नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सहजतापूर्वक सदनको बैठक सञ्चालनका लागि काङ्ग्रेसले सहजीकरण गर्नुपर्ने बताउनु भएको छ। श्री गृहमन्त्रीमाथि प्रश्न उठेको विषयमा सदनमा बोल्न दिनुपर्ने उहाँले माग गर्नुभयो। सहकारी पीडित बारेमा कुनै कुरा नराखी कुनै व्यक्तिलाई निषेध गर्ने तरिकाबाट जान काङ्ग्रेसको तरिका सही नभएको उहाँले बताउनुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सभामुखले आयोजना गरेको बैठकमा महत्त्वपूर्ण छलफल भएको र समस्या समाधानमा केन्द्रित भएको बताउनुभयो। सम्मान्य सभामुखज्यूलाई धेरै धन्यवाद छ। यो महत्त्वपूर्ण विषयमा बैठक आरम्भ भयो र महत्त्वपूर्ण ढङ्गबाटै समापन भयो। 28 गतेदेखि बैठक संसदको आरम्भ हुँदैछ। त्यो बैठकलाई प्रारम्भदेखि नै व्यवस्थित ढङ्गबाट प्रभावकारी ढङ्गबाट सबै राजनीतिक दलका शीर्षस्थ नेताहरूले सम्बोधन गरेर आगामी बैठकहरू व्यवस्थित ढङ्गले चलाउने त्यो सङ्कल्प गरेर अगाडि बढ्ने गरेको विषयवस्तु उठ्यो। नेपाली काङ्ग्रेसले आफ्ना केही विषयहरू राखेको छ, तर नेपाली काङ्ग्रेसले राखेको विषयवस्तु के न्यायचित छैन भने उहाँहरू कुनै अमुक व्यक्तिप्रति विशेष गरी गृहमन्त्री लक्षित मात्रै रहेर समितिको जे कुरा गरिरहनु भएको छ त्यो कुरा चाहिँ सम्भव छैन। त्यो कुरा सम्भव छैन। समग्र सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा संसदीय समिति बनाउने कुरा, संसदमा भइरहेकै समिति मार्फत काम गर्ने कुरामा काहीँ अस्वीकार्य विषय भएन। तर फलानो व्यक्ति दोषी छ, फलानो व्यक्तिलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने मात्रै उद्देश्य केन्द्रित गरेर अरू आम सहकारी पीडितका बारेमा नबोलिकन जुन ढङ्गले जान खोजिँदैछ त्यो कुरामा हाम्रो सहमति हुँदैन। उहाँहरूले जुन ढङ्गले अलौतान्त्रिक तरिकाबाट अरूलाई निषेध गर्ने तरिकाबाट जुन प्रस्तुतिहरू राखिरहनु भएको छ सायद आजको बैठकबाट उहाँहरूले रिथिङ्क गर्नुहुनेछ। आफ्ना कदमहरूको बारेमा सच्याएर भोलि उहाँहरूको संसदीय दलको बैठक भन्नुभएको छ, अहिलेसम्म गर्नुभएको काम क्रियाकलापको उहाँहरू स्वयंले समीक्षा गरेर लोकतन्त्रको लागि लामो समय लडेको भनेको पार्टीले अरूका कुरै सुन्न नसक्ने, अरूलाई संसदमा उपस्थित नै हुन रोक्ने जे तरिका अवलम्बन गर्नुभएको छ, पहिलो कुरा अरूको कुरा सुन्ने सामर्थ्य नेपाली काङ्ग्रेसले राख्नुपर्छ। त्यसपछि मात्रै नेपाली काङ्ग्रेसको कुरा सुन्न पऱ्यो भने त्यसपछि कुरा सुन्न सकिन्छ। पहिला कसै बारेमा प्रश्न उठेको छ भने प्रश्न उठेका बारेमा व्यक्तिका बारेमा निजले मेरा कुरा यी छन् भन्ने कुरा नेपाली काङ्ग्रेसलाई सुन्न तयार छैन होला, नेपाली काङ्ग्रेसलाई सुन्न मन लागेन होला। तर नेकपा एमालेलाई सुन्न के मन लागेको छ भने गृहमन्त्रीको माथि प्रश्न लागेको, प्रश्न उठेको, आवाजहरू उठ्यो, हामीले पनि थाहा पायौँ, प्रमुख प्रतिपक्षले उठायो, सत्य के हो राज्यका स्थापित मेकानिजमबाट हुँदै जाला। तर हामी गृहमन्त्रीलाई सुन्न चाहन्छौँ तर काङ्ग्रेस सुन्न तयार छैन भन्छ। काङ्ग्रेस सुन्न तयार छैन होला, काङ्ग्रेसले त्यो काङ्ग्रेसको अधिकार कुरा हो, तर हामी हाम्रो अधिकार के हो भने संसदबाट गृहमन्त्रीलाई सुन्न चाहन्छौँ, गृहमन्त्रीलाई सुनौँ, त्यसपछि के गर्ने छलफल गर्न सकिन्छ। र अहिलेको सन्दर्भमा समिति बन्ने कुरा आज भर्खरै त्यो तहमा परिस्थिति पुग्दैन र काङ्ग्रेसले उठाएको विषय पनि यो सरकारको जग हल्लाउने उद्देश्यबाट राजनीतिक उद्देश्यबाट उठाएको यो विषय हो, हामी राम्रोसँग बुझ्द छौँ। त्यस कारणले गर्दा 28 गतेको बैठकमा सबै नेताहरूले बोल्नुहुनेछ, सहजताको साथ हाउस अगाडि लानका लागि नेपाली काङ्ग्रेसले सहयोग गर्नेछ। वैशाख 28 गते सुरु हुन लागेको संघीय संसदको बैठकलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको उहाँले बताउनुभयो। संसदको आगामी बैठकमा गृहमन्त्रीलाई बोल्न दिने वातावरण बन्ने उहाँको दावी छ।